भिजिट नेपाल 2020 सफल पारौँ किनकि टुरिज्मकै कारण देश कत्तिको विकसित हुन्छ भनेर जान्न मन लाग्यो भने सिङ्गापुरलाई हेर्दा हुन्छ। हो, आज हामी सिङ्गापुरको कुरा गर्दैछौँ। सिङ्गापुर एक दक्षिण पूर्वी एसियाली देश हो। यो संसारको सबैभन्दा सानो देशमध्ये एक हो। इन्टरनेटको गति सबैभन्दा छिटो सिङ्गापुरमा रहेको छ र सिङ्गापुरवासीको इन्टरनेटप्रति मोह अत्याधिक रहेको छ। उनीहरू विभिन्न उपकरणको माध्यमबाट प्रत्येक दिन 7 घन्टा 9 मिनट इन्टरनेट चलाउने गर्दछन्। सिङ्गापुर असङ्ख्य अनौठा चिजहरूको लागि परिचित र विचित्र तथ्यहरूले भरिएको छ। आज हामी सिङ्गापुरको बारेमा 15 रोचक तथ्यहरूको चर्चा गर्छौँ। 1. सिङ्गापुरमा एक होइन 4 राष्ट्रिय भाषाहरू छन्। अङ्ग्रेजी, मन्डारिन, तमिल र मले सबै सिङ्गापुरका आधिकारिक भाषाको रूपमा स्वीकारिन्छन्। 2. सिङ्गापुरको 1000 नोटमा राष्ट्रिय गानलाई माइक्रोटेक्स्टको रूपमा राखिएको छ। त्यो देख्नलाई म्याग्निफाइङ ग्लासको आवश्यकता पर्दछ। सिङ्गापुर सहर हो, राजधानी र राज्य एउटै हो। सिङ्गापुरको नाम सिंह र सहर शब्दबाट आएको हो। सिङ्गाको अर्थ मलय भाषामा सिंह हो, त्यसैले सिङ्गापुरलाई लायन सिटी पनि भनिन्छ। सिंहको टाउको सिङ्गापुरको प्रतीक हो। तर रमाइलो कुरा त के छ भने यो क्षेत्रमा अहिलेसम्म कुनै पनि सिंह छैनन्। 4. सिङ्गापुर विश्वको 20 सबैभन्दा सानो देशहरूमध्ये एक हो। जम्मा 683 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मुख्य टापु 42 किमी लामो र 23 किलोमिटर चौडा छ। सिङ्गापुर संयुक्त अमेरिका भन्दा करिब 15,000 गुणा सानो छ। 5. धेरै विदेशीहरू सोच्छन् कि सिङ्गापुर केवल एउटा ठुलो टापु हो, तर तथ्य यो हो कि मुख्य टापुको अतिरिक्त त्यहाँ 62 अन्य टापुहरू रहेका छन् र ती टापुहरूमध्ये अधिकांश निर्जन छन्, अर्थात् त्यहाँ कोही पनि बस्दैन। 6. च्युइङ्गम। प्राविधिक रूपले सिङ्गापुरमा च्युइङ्गम खान गैरकानुनी होइन, तर आयात गर्न र बेच्न अवैध छ। यदि त्यसो गरेमा $10,000 जरिवाना वा 1 वर्ष जेल सजाय हुन सक्छ। सिङ्गापुरमा एकमात्र प्रकारको च्युइङ्गम बेच्न अनुमति दिइन्छ जुन औषधि अन्तर्गत पर्दछ, अर्थात् ती च्युइङ्गम दन्त चिकित्सक अथवा फार्मेसीहरूले औषधिको रूपमा बेच्दछन्। 7. सिङ्गापुरमा चिडियाखाना संसारको सबैभन्दा राम्रो चिडियाखाना हो, जसमा जनावरहरू पिन्जरामा छैनन्। खुल्ला रूपमा मैदानको चारैतिर घुमिरहेको देख्न सक्छौँ। सिङ्गापुरले विश्वको पहिलो सफारी चिडियाखाना अर्थात् रातको समयमा समेत सफारी गर्न सकिने चिडियाखानाको समेत सुरुवात गरेको छ। 8. सिङ्गापुरमा प्राकृतिक स्रोतहरू छैन, त्यसैले त्यहाँ बालुवा मात्र होइन मलेसियाबाट ताजा पानी पनि आयात गरिन्छ। 9. सिङ्गापुर विश्वको सबैभन्दा कम भ्रष्टाचार हुने शीर्ष 10 देशहरूमा पर्दछ र एसियाली देशहरूमा सिङ्गापुर पहिलो स्थानमा आउँछ। 10. सिङ्गापुरमा वेश्यावृत्ति कानुनी रूपमै छुट छ। आधिकारिक रूपमै 10,000 भन्दा बढी केटीहरू सडकमै वेश्यावृत्ति गरिरहेको हामी देख्न सक्छौँ। 11. सिङ्गापुरमा 3,000 किलोमिटर भन्दा बढी सडकहरू छन्। यदि सिधा तन्काउने हो भने यो दूरी तिनीहरूबाट सिङ्गापुरबाट हङकङ समेत पुग्न सकिन्छ। 12. विश्वको सबैभन्दा शक्तिशाली पासपोर्टमा सिङ्गापुर र जापान संयुक्त रूपमा पहिलो स्थानमा आउँछन्, जहाँ उनीहरूको पासपोर्ट भएका नागरिकले 189 देशहरूमा यात्रा गर्न अनुमति पाउँछन्। 13. सिङ्गापुरमा सन् 2009 बिरामीबाट सबैभन्दा लामो दाँत निकालिएको थियो र उक्त दाँतको लम्बाइ 3.2 सेन्टिमिटर थियो। 14. सिङ्गापुरमा अग्ला भवनहरू बनाउन पाइँदैन, त्यहाँ 280 मिटरभन्दा अग्ला भवन बनाउन नियम छैन। तर त्यहाँ एउटा यस्तो भवन छ, द टेन्जोङ पेजर सेन्टर, जसलाई सन् 2016 अग्लो बनाउनको लागि अनुमति दिइएको थियो र त्यो टावरको उचाइ 290 मिटर रहेको छ। 15. सिङ्गापुरमा जरिवाना धेरै बढी छ, भुइँमा थुकेमा, सार्वजनिक ठाउँमा धुम्रपान गरेमा $500 जरिवाना लाग्दछ। सिङ्गापुरले आफ्नो शौचालयलाई धेरै गम्भीरताको साथ लिन्छ र यसको छुट्टै कानुन पनि छ। तपाईँलाई $150 जरिवाना लिन सक्छ यदि तपाईँको शौचालय नगएर फ्लस नगरी बाहिर निस्किनुभयो भने।
सिङ्गापुरमा केही लिफ्टहरूमा पिसाब डिटेक्टर पनि जोडिएको छ, त्यसैले केही गडबड गर्नुपूर्व सोच्नै पर्नेछ।